नमस्कार, यो विशेष संवादमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको यस विशेष संवादमा हाम्रो अतिथि राजनैतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई हुनुहुन्छ। उहाँले राजनैतिक दर्शनमा पीएचडी गर्नुभएको छ र नेपाल खुला विश्वविद्यालयमा दर्शनशास्त्रको प्राध्यापक पनि हुनुहुन्छ, त्यहाँ प्राध्यापन पनि गराउनुहुन्छ। आज हामी प्रचण्ड नेतृत्वको सरकारको यो आइसकेपछि यसको अबको दिशा र अहिलेकै दशा यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँ कार्यक्रममा स्वागत छ। तपाईँलाई धन्यवाद। अब यो राजनैतिक विश्लेषकको रूपमा चाहिँ नेपालको राजनीतिमा विश्लेषण गर्न राजनैतिक जुन एक्टरहरू अहिले देखा परिराखेका छन्, उनीहरूका गतिविधि, त्यसपछि उनीहरूको अहिलेको अवस्था, विगत र त्यो पृष्ठभूमिमा चाहिँ उनीहरूको आगतलाई अथवा उनीहरूको भविष्यलाई त्यो विश्लेषण गर्न कतिको गाह्रो, कतिको अप्ठ्यारो, कतिको सहज छ? विश्लेषण गर्ने अनेक विधि छन्, त्यसका सैद्धान्तिक आधारहरू हुन्छन्, दार्शनिक आधारहरू हुन्छन्। त्यसैले विश्लेषण एक अर्थमा सजिलो हुन्छ, तर तपाईँको विश्लेषण सबैले पत्याउने खालको या धेरैले पत्याउने खालको बनाउन चाहिँ अलिक गाह्रो हुन्छ। विश्लेषण त अनेक थरीले गर्ने नि भयो होइन। सत्यले सरापेकाले यस्तो भएको भन्ने पनि विश्लेषण हुने भयो भने समाजशास्त्रीय हिसाबले अहिले नेपाली समाजमा कस्ता वर्गहरू, ती वर्गका कस्ता इच्छा छन् भन्ने हिसाबले हेर्ने एउटा तरिका भयो। र मैले मेरो शास्त्रबाट हेर्दाखेरि तपाईँलाई पहिलो त्यहाँ प्रवेश गर्नुभन्दा पहिला नेपाली समाजमा यस्ता धेरै पार्टीहरू, नेपालको राजनीतिमा, देशमा किन यस्ता धेरै पार्टीहरू जन्मिरहेछन्, हुर्किरहेछन्, स्थापित भइरहेछन् भन्ने कुरा ठाउँबाटै जानुपर्छ। अनि मात्रै तपाईँले वास्तविक अर्थमा, अलिक गहिरो अर्थमा यो पार्टीहरू र तिनले प्रतिनिधित्व गर्ने विचार, सिद्धान्त, कार्यदिशा, तिनको लक्ष्यसँग सम्बन्धित केही विश्लेषण गर्न सक्नुहुन्छ। खास गरेर यो 1990 पछाडि नेपालमा जुन किसिमको परिवर्तन एकदम द्रुत गतिमा भयो, जस्तो शिक्षामा भएको परिवर्तन, ट्रान्सपोर्टेसन इत्यादि, र आम रूपले विकासमै भएको परिवर्तनले नेपाललाई बहुवर्गीय समाज बनाइदियो। हामीले अहिलेसम्म बहुजातीय कुरा मात्रै गऱ्यौँ, खालि बहुजातीय भन्यौँ, संविधानमा यस्तै यस्तै लेख्यौँ, जतासुकै चर्चा सेमिनारहरूमा बहुजातीय भन्ने कुरालाई ध्यान दियौँ। तर हामीले नेपाली समाजले निर्माण गरेको नेपाली समाजको रूपान्तरणको जुन प्रक्रिया थियो, त्यो रूपान्तरणको प्रक्रियामा जुन वर्गहरू अस्तित्वमा आए, त्यो चाहिँ दुईटा मात्रै या तीनटा मात्रै वर्गहरू, एउटा धनी वर्ग या एउटा चाहिँ गरिब वर्ग भन्ने जुन हाम्रो जुन जो आइडियलाइज किसिमको व्याख्या थियो, त्यो नभएर विभिन्न किसिमका मध्यम वर्ग, उच्च मध्यम वर्गका पनि निम्न मध्यम वर्ग र अनेक खालका वर्गहरू, र ती वर्गहरू चाहिँ विभिन्न प्रक्रियाबाट उत्पत्ति भए होइन। कोही आर्थिक हिसाबले श्रम गरेर विकसित भयो भने, कोही छिटै चाहिँ अर्कै किसिमले चाहिँ उत्पत्तिमा आयो भने चाहिँ ती विभिन्न वर्गका नेपाली समाजमा विभिन्न चाहनाहरू थिए। तिनका आकाङ्क्षा त्यही अनुसारका हुन्छन्। तिनले समाजलाई, राज्यलाई, संविधानलाई र यो होल कोर्स छ नि विकासको, जब हामी विकासको बाटो या हाम्रो नेपाली समाजले लिएको विकासको बाटोलाई भन्छौँ, त्यसलाई हेर्ने दृष्टिकोण र त्यसमा उनीहरूको स्वार्थ फरक फरक हुने भयो। त्यस हिसाबले मध्यम वर्गको एउटा सेन्टिमेन्ट हुने भयो भने उच्च मध्यम वर्गको अर्को सेन्टिमेन्ट हुन्थ्यो, माथिका वर्गहरूको एउटा हुने भएपछि यिनले अनेक थरीका पार्टीहरूलाई, अनेक थरीका चाहिँ सिद्धान्त र त्यो कार्यान्वयन गर्ने प्रक्रियाका पार्टीहरूलाई चाहिँ समर्थन गर्ने। यहाँले जुन भन्नुभयो, खास गरी हिजोको दिनमा जस्तो दुईवटा मात्रै हुँदा खाने र हुने खाने भनेर जसरी त्यो परिभाषित त्यो त रहेन, भन्दा अहिले रहेन। वर्ग तपाईँ हेर्नु न, तपाईँ तल्लो वर्गदेखि लिएर यसमा मेरो प्रश्न मैले जस्तो यो अवस्थामा चाहिँ जस्तो यहाँले भन्नुभयो समाज पनि वर्गीय रूपमा त्यो विभिन्न अहिले उपक्रममा त्यो विभाजित भइराख्दाखेरि नेपालका राजनैतिक दलहरू छन् नि, आजका सानादेखि ठुलासम्म, अहिले संसदमै जस्तो 12वटा छन् भने कसले कुन वर्गको आजको दिनमा प्रतिनिधित्व गरेको देखिराख्नु भएको छ? होइन, अहिले तमाम रूपले मैले तपाईँलाई भन्दा मूलभूत रूपले संसदमा प्रतिनिधित्व दिने अधिकांश पार्टीहरू होइन। फेरि हरेक पार्टीभित्र फेरि विभिन्न किसिमका मानिसहरू छन्। हरेक पार्टीभित्र अलिक पुँजीवादी किता र चाहिँ यो वाम किता भन्ने हुन्छ। दरबारभित्रै पनि दरबारभित्र लेफ्ट हुन्छ भन्ने थियो, हामीलाई पञ्चायतकालमै पनि त्यसरी बुझाइन्थ्यो। दरबारभित्र राइट विङ हुन्छ, लेफ्ट विङ हुन्छ, हरेक पार्टीमा त्यो अलिअलि। नेपाली काङ्ग्रेसभित्रै अलि राइट विङ, अलि लेफ्ट विङ त छ, हिजो गिरिजाकालमा पनि थियो, आज पनि छ। यो अरू एमालेभित्र होला, अरू सबै पार्टीमा यो तपाईँले देख्नुहुन्छ भने चाहिँ। तर सबै पार्टीले मूलभूत रूपले बाध्यतावश या चाहनावश लागू गर्दै गरेको, अधिकांश पार्टी भनौँ, सबै पार्टी भन्दा फेरि अलिक बढी स्ट्रङ होला, अधिकांश पार्टीहरूले बाध्यतावश या चाहनावश या लक्ष्यवश लागू गरेको चाहिँ आधारभूत रूपले पुँजीवादी विकासको बाटो नै हो। कुनै पनि पार्टीले स्पष्टसँग यो समाजवादी विकासको या समाजवाद उन्मुख विकासको बाटो चाहिँ लिन सकिरहेका छैनन्। किनभने यति धेरै वर्गहरू जन्मे, यति धेरै वर्गहरूको अन्तर्क्रिया छ कि
र पुँजीवाद यति बलियो छ कि नेपाली समाजमा अहिले पनि त्यसले चाहिँ तपाईँकालाई समाजवाद उन्मुख बाटोमा जानै दिँदैन, या त्यो जाने कुरामा धेरै ठुलो अप्ठ्यारो हुन्छ। ठुलो जनमत पछाडि ठुलो सरकार बनेपछि ठुलो संसदमा तपाईँको भारी बहुमत भएपछि मात्रै त्यो पार्टीलाई समाजवाद उन्मुख हुने केही कार्यक्रमहरू, मूलभूत कार्यक्रमहरू लागू गर्न सम्भव छ। तर अहिलेका सम्पूर्ण पार्टीहरूलाई मैले चाहिँ आधारभूत रूपले दुई चारवटा कुरामा कहिले राष्ट्रियताको विषयमा चाहिँ अन्यल होला, कहिले गुनासो होला, के होला, तर उनीहरूको आर्थिक सिद्धान्त चाहिँ के हो भन्दा आधारभूत रूपले उनीहरूले व्यवहारमा लागू गरेको हिसाबले भन्दैछु म, त्यो चाहिँ पुँजीवादी बाटो नै हो मूलभूत रूपले। छिट्टाफुट्टा दुई तिनवटा वाम कार्यक्रम त्यहाँ छिराइन सक्छन्, हुन सक्छन्, तर मूलभूत रूपले चाहिँ पुँजीवादी बाटो नै हो। तर नेपालमा चाहिँ हामीले जस्तो वाम र दक्षिण भन्दै गर्दाखेरि यसको सुरुवातलाई त्यो फ्रेन्च रेभोल्युसन त्यसपछिको त्यो संसद लगायतको कुराहरूमा हेर्दै गर्दाखेरि चाहिँ जो राजा र धर्मको पक्षमा उनीहरू चाहिँ दक्षिण र अर्कोतर्फ चाहिँ परिवर्तनको पक्षधरलाई चाहिँ वामको रूपमा त्यो विश्लेषण, त्यसलाई नेपालको प्रसङ्गमा हेर्दाखेरि परिवर्तनको पक्षधरको रूपमा यहाँ नेपालको परिप्रेक्ष्यमा चाहिँ यदि तपाईँले विश्लेषण गर्नु भने वाम शक्ति को छ आजको दिनमा चाहिँ? हिजोको हिसाबले वाम शक्ति बलियै थियो। नेपाली काङ्ग्रेसभित्र पनि एउटा वाम तबका थियो, अब कम्युनिस्ट पार्टीहरूभित्र पनि थियो, र त्यहाँ दुई चारवटा समाजमा ऐतिहासिक झड्कादार परिवर्तनहरू पनि भए। त्यो तपाईँले चाहनु या नचाहनु, राम्रो थियो नराम्रो थियो अर्को कुरा थियो, अथवा कुन मूल्यमा हुनु थियो त्यो विश्लेषण गर्ने हो। तर अहिलेको मितिमा वाम नै एजेन्डा बोकेर चाहिँ साह्रै थोरै मान्छेहरू मात्रै क्रियाशील छन्। पार्टीहरूभित्र पनि त्यो स्पेस सानो छ। र अघि मैले तपाईँलाई भने जब कि मूलभूत सबै पार्टीहरू पुँजीवादी सिद्धान्तमा छन् भनेपछि अहिले त पुँजीवादी सिद्धान्तमा उभिने कुरा त राइट विङ कुरा हो नि त, लेफ्ट विङ कुरा भएन त्यसले, होइन? त्यसैले यो आधारभूत रूपले मैले देख्दाखेरि सबै पार्टीहरू तपाईँले अघि भन्दै गर्दाखेरि र वाम पार्टीहरूले पनि लागू गर्ने, अब यो मैले बायस भएर प्रेजुडिस भएर भएको अर्थ लाग्दैन। तपाईँले 3 महिना 4 महिनामा सरकारका मन्त्रीहरूले के गर्छन्, तिनका प्राथमिकता के हुन्छन्, कस्ता नीति ल्याउँछन्, सरकारको नीति तथा कार्यक्रम कसरी लागू हुन्छ, कसरी आउँछ भन्ने कुराबाट मूल्याङ्कन गर्न सकिहालिन्छ। अहिलेको यो सरकारको साझा न्यूनतम कार्यक्रम त आइसकेको छ, यसलाई हेर्दाखेरि चाहिँ यो दक्षिण पन्थतर्फ झुकाव राख्ने खालको छ कि वामपन्थ? होइन, यो त जस्तो अहिले त अब पपुलिजमको हिसाबले बढी पपुलिस्ट छ तपाईँले यसै हेर्दाखेरि, होइन? तर प्रष्टसँग नि वाम बाटोमा जानको लागि त भयङ्कर ठुलो मेहनत चाहिन्छ। त्यो सामान्य म यसो गर्छु भनेर हुँदैन। उदाहरणको लागि तपाईँले एउटा जस्तो यतिकै दुर्घटना अस्ति भयो नि, त्यो यतिलाई रेगुलेसन गर्ने कुराकै अगाडि यतिको पुँजी यसरी खडा हुन्छ, त्यो यतिको शक्ति छ नि जुन पुँजी उसले सम्पत्ति मार्फत आर्जन भएको शक्ति, त्यसले नि तपाईँलाई रोकिदिन्छ भोलि। हिजोसम्म रोकेको के हो? किन नेपालमा जस्तो उदाहरणको लागि एरोप्लेन क्र्यास हुँदाखेरि, प्लेन क्र्यास हुँदाखेरि किन कारबाही गर्ने, अनुसन्धान गर्ने र त्यसलाई सुधार्ने काम अहिले 20 वर्षमा किन भएको छैन? यति मलाई भन्नु न। किन त्यो मन्त्रीले चाहँदैन र? मन्त्रीलाई कुनै मन्त्री हुन्छ होला नेपालमा निरन्तर प्लेन क्र्यास भएर मान्छे मरुन् भन्ने कुरामा ठिकठाक छ भनेर त कसैले सोच्दैन। उसले त्यहाँ गर्न चाह्यो भने पनि त्यो पुँजीको पहाड यति बलियो छ, पुँजीको ताकत यति बलियो छ कि उसले गर्नै सक्दैन कि। हो, त्यसलाई तोड्नको लागि, त्यसलाई तोड्ने गरी तपाईँसँग नीति, त्यसलाई तोड्ने गरी मान्छेहरूको समर्थन, त्यसलाई तोड्ने गरीको पार्टीको जनमत त्यसको पक्षमा भइसकेपछि यो पुँजीको जुन बाधा छ त्यो पुँजीको बाधालाई तोड्छु भन्ने जसले सोच्न सक्छ या त्यसले योजना बनाउँछ र त्यसका लागि उसले तलपट्टि जनमत त सबभन्दा ठुलो बल हो नि त राज्य सत्तामा, डेमोक्रेटिक सिस्टममा, त्यो तयार गरौँ भने उसले जान सक्छ। तर त्यसरी कुनै पनि पार्टीले तयार गरेको छैन। यहाँले पुँजी मात्र भन्नुभयो। हिजो यही विषयमै संवाद हुँदै गर्दाखेरि चाहिँ एकातर्फ त्यो कम्पनी उसको पुँजी एउटा त्यो कारक तत्त्वको रूपमा, एक्सटेन्टको रूपमा, अर्कोतर्फ चाहिँ जस्तो सरकारी निकायकै नियमनकारी निकाय र सेवा प्रदायक फरक नहुँदै गर्दाखेरि सरकारी निकाय अनुसन्धान गर्दै गर्दाखेरि सरकार दोषी भयो भने भोलि त्यो पदमा बसिया मान्छेलाई पनि जवाफदेही बनाउनुपर्छ भन्ने हिसाबले एक्ज्याक्ट तपाईँले खालको पनि कुरा आइरहेको राम्रो कुरा उठाउनु। यो यसलाई हामी यसलाई राजनीतिक रूपमै तपाईँले राजनीति हो, विषय राजनीति नै हो नि, हो नि? किनभने तपाईँले नियम भन्ने बित्तिकै सरकारको हुन्छ, सरकारले बनाउने नियम अन्तर्गतको नियमन हुन्छ, सरकारको नियम संसदले बनाउँछ या सरकार स्वयंले बनाउँछ, त्यस कारणले त्यो गैर राजनीतिक कुरै होइन। तर हामीले के बुझेनौँ भने जस्तो अहिले यो विषयमा सुधार चाहने ठुलो तबका छ कि एकदमै कडा नियम होस्, तर उहाँले के बुझ्नुहुन्न भने 1990 पछाडि हामी जुन नव उदारवादी अर्थव्यवस्था, राजनीति व्यवस्था, खास गरेर अर्थव्यवस्थातर्फ गयौँ, नव उदारवाद भनेकै डिरेगुलेसन हो, डिस्टेटाइजेसन हो। त्यसले भनेकै डिसेन्ट्रलाइजेसन भनेको पब्लिकलाई डिसेन्ट्रलाइजेसन होइन, केही चाहिँ व्यापारीहरूलाई राज्यले हिजो गर्दै गरेको कुरा चाहिँ व्यापारीहरूसँग डिसेन्ट्रलाइज गर्ने भनेको। जब तपाईँको सिद्धान्तै संविधानको सिद्धान्त एउटा छ तर त लागू भएको सिद्धान्त के छैन। हरेक अर्थमन्त्री हरेक मान्छेमा तपाईँ जानुहोस्, डिरेगुलेसन भनेकै के हो भने राज्यले कमभन्दा कम नियमन गरोस् र फ्री मार्केटको सिस्टमबाट यी सब रेगुलेट हुन् भन्ने ठाउँमा को कुरालाई हामीले लागू गरेका छौँ। त्यसरी लागू गरेपछि तपाईँ रेगुलेसन कडा होस् भनेर कसरी अपेक्षा गर्न सक्नुहुन्छ? र फेरि अर्को कुरो के हुन्छ भने पुँजी भन्ने चिज, यो पुँजीवादको विश्लेषण हामीले गर्नु जरुरी छ। अहिलेको राज्य व्यवस्था सरकार कता जान्छ भने पुँजी भन्ने चिज
जति बलियो हुन्छ, जति ठुलो हुन्छ, जति द्रुत गतिमा त्यो विकसित हुन्छ। तपाईँले नेपालमा केही 5-7 10वटा कम्पनीलाई हेर्नु भने उनीहरूको चाहिँ 5-10 वर्षमै उनीहरू कति फोल्ड, कति गुणा धनी भए, कति गुणा बढे भनेर हेर्नुहुन्छ। नेपालको मात्र होइन, भारतमा तपाईँ हेर्नुहुन्छ, अमेरिकामा हेर्नुहुन्छ, अहिले बेलायतमा जाँच रिपोर्टमा देख्नुहुन्छ तपाईँले चाहिँ एकातिर चाहिँ त्यहाँका बेलायतमा नर्सहरू चाहिँ लिभिङ वेजभन्दा तलपट्टि बाँच्छन् र फुड स्ट्याम्प गभर्मेन्टको सपोर्टमा बाँच्नुपर्ने बाध्यता छ र नर्सहरू हडतालमा छन् भने त्यहाँ 10-15 जना पुँजीपतिहरूको चाहिँ 2-3 गुणा सम्पत्ति बढाएको छ 2-3 वर्षमा भन्ने त आइसक्यो। यो भनेर तपाईँले हेर्दै गर्दाखेरि पुँजी जति बलियो हुन्छ त्यसले तपाईँको राज्य सत्तालाई त्यति नै आफ्ना खल्तीमा राख्छ। यो अमेरिकामा पनि लागू भएको छ, यो बेलायतमा पनि लागू भएको छ, भारतमा पनि लागू। अब तपाईँ कहाँ जानुहुन्छ? डेमोक्रेसीका कुरा गर्ने यिनै 3-4वटा देश हुन् जहाँ पुँजीवादी व्यवस्था क्रियाशील छ। त्यहाँ केही पुँजीपतिहरू यति बलिया छन् कि उनीहरूले राज्यलाई आफू अनुकूलै नियम बनाउँछन् पहिलो कुरो, अनि यदि नियम ठिकठाक कुनै कारणले बनिहालेछ भने पनि त्यो नियमलाई तोडमरोड गर्ने, त्यो नियम आफ्ना पक्षमा ल्याउने उनीहरूसँग पर्याप्त आर्थिक शक्ति हुन्छ, ताकत हुन्छ। अर्को अर्थमा सिङ्गो राज्य व्यवस्था, कानुन व्यवस्था, अदालतलाई उनीहरूले कहाँ हाल्छन् त खल्तीमा हालेर हिँड्छन्। तपाईँको त्यो जो रेगुलेसन हो त्यसलाई त उनीहरूले किनिहाल्छन्। अनि त्यस कारणले तपाईँ प्राइभेट कम्पनीका मान्छेहरू, प्राइभेट एरोप्लेनका मान्छेहरू अथवा कुनै पनि एयरलाइन्सका मान्छेहरू चाहिँ तपाईँ रेगुलेटिङ बडीमा छन् नि त, होइन र? अथवा नभए पनि तिनका प्रतिनिधि छन् नि त त्यहाँ। अनि तपाईँ कसरी आश गर्नुहुन्छ कि रेगुलेसन टाइट हुन्छ? यो त पुँजीवादी व्यवस्थाको कुरा हो। पुँजी जति बलियो छ त्यो त्यति बलवान हुन्छ र राज्यको सम्पूर्ण सत्तालाई उसले के गर्छ अथवा आधारभूत सत्तालाई आफ्नो पक्षमा ल्याउँछ। यो पुँजीवाद। ठिक छ। अब मैले अहिलेको सरकारकै विषयमा, यसको भविष्यको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो अहिले यो सरकार त्यो गठनलाई हेऱ्यो भने चाहिँ सरकारले न्यूनतम साझा कार्यक्रममा पनि सङ्घीयतालाई कार्यान्वयन गर्ने भनेर एउटा बुँदा चाहिँ त्यहाँ राखेको छ। राप्रपा छ, ऊ चाहिँ धर्मको कुरा गर्छ, सङ्घीयताको विरोध गर्छ, ऊ पनि त्यहाँ छ। त्यसपछि अर्को राष्ट्रिय स्वतन्त्र पार्टी छ, ऊ सङ्घीयताको विरोध गर्छ, ऊ पनि त्यहाँ छ। माओवादी यो अहिलेको शासकीय स्वरूपको विरोध गर्छ, तर उसले चाहिँ अहिलेको यो व्यवस्थामा चाहिँ सङ्घीयताको कुरामा चाहिँ होइन, यसलाई चाहिँ कार्यान्वयनमा अझै थप सुदृढीकरण भएको कारणले भन्ने फेरि माओवादीको त्यो तरिकाले अगाडि। एमाले अहिलेकै राज्य व्यवस्था, यो सरकार निर्माणमा भिन्न भिन्न वैचारिक पृष्ठभूमि भएका जसरी दलहरू एकजुट भइराखेका छन्। यसबाट मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ यो प्रसङ्ग उठाएको कारण चाहिँ नेपालको राजनीतिमा हामीले जस्तो राजनीतिक विभिन्न घटनाक्रमको विश्लेषण गर्छौँ, यो विचारको आधारमा यिनीहरूको व्यवहार यस्तो होला भनेर बताउन सकिने अवस्था छ कि छैन? छैन, किनभने हाम्रो सिङ्गल पोलिटिक्स नै फेरि पनि त्यो पुँजीवादको आत्मा हुन्छ क्या। एउटा त्यो पुँजीवादको आत्माबाट त्यसको प्राण चाहिँ पुँजीवादको प्राण हो कि। त्यसले के भन्छ भन्दा तपाईको सेल्फिस इन्ट्रेस्ट म्याक्सिमाइज हुने हरेक चिज चाहिँ तपाईका लागि मोरल हो, जस्टिफाएबल हो, तपाईका लागि उपयुक्त हो। तपाईले सेल्फिस इन्ट्रेस्टलाई, तपाईको ग्रिडलाई, तपाईको व्यक्तिगत चाहनालाई, लालसालाई चाहिँ तपाईको जीवन म्याक्सिमाइज गर्ने र जीवनको केन्द्रमा नैतिकताको आधार नै त्यही बनाएपछि र समाजका हरेक मान्छेले त्यसो गरून् भन्ने हो पुँजीवादको सिद्धान्त। आधारभूत रूपले त्यो हिजो 300 वर्षदेखि आजसम्मको पुँजीवादको जुन इतिहासमा छ 300 भन्दा अलि बढी नै छ। अहिले मैले तपाईँलाई फिगर के अरे उसमा 300 मात्रै भनेको हो। तपाईले यसरी हेर्नुहुन्छ भने हाम्रा पार्टीहरू त्यसै भित्रबाट चल्छन्, त्यही आत्माबाट चल्छन् कि पार्टीको त्यसलाई उनीहरूले व्यावहारिकता भन्छन्। व्यावहारिकता भनेको के हो भने चुनावमा भोट कसरी बढी आउँछ र चुनावमा भोट मार्फत सांसदको सङ्ख्या कसरी बढ्छ र त्यो मार्फत राज्य सत्तामा आफ्नो पहुँच प्रोपोर्सनेटली कसरी बढ्छ भन्ने कुरामा नि सबै पार्टीहरूको ध्यान छ भने मैले कसैलाई निन्दा गाली त गरे अर्थ लाग्दैन मलाई। यो त तपाईँले नै बताइसकेको सत्य हो। त्यसैले यो चिज के हुन्छ भने हिजो उनीहरूले के भने होइन अनि भोलि के गर्छन् भन्ने कुरा म्याटर गर्दो रहेछ। कुन पोइन्टमा जाँदा मलाई बढी फाइदा हुन्छ भन्ने तपाईँ देख्नुहुन्छ। त्यस पछाडि तपाईँका गठबन्धन बन्ने, सरकारमा जाने या नजाने भन्ने कुराको तपाईँले के गर्नुहुन्छ, निर्कुल गर्नुहुन्छ। होइन भने चाहिँ सङ्घीयता कार्यान्वयन गर्नु हुँदैन भन्ने पार्टी र सङ्घीयतालाई जोरदार कार्यान्वयन गर्नुपर्छ भन्ने पार्टी एकै ठाउँ बस्दा कि त उनीहरूले त्यही कमन मिनिमम प्रोग्राम भन्ने हुन्छ त्यो जस्तो अस्ति बनिसकेको छ। त्यो कमन मिनिमम प्रोग्राम बन्नु भनेकै पनि त हिजो सङ्घीयता नमान्नेले अहिले सङ्घीयता मानेको अर्थ लाग्ने भयो नि त, होइन? मान्नलाई। त्यसैले उनीहरूले त्यसलाई एउटा जस्तो अवसरवादको रूपमा चाहिँ प्रयोग गरेको हुनसक्छ। कसैलाई त्यो फेरि बाध्यता पनि हुनसक्छ। हेर्नुहोस् होइन, अब त्यो चाहिँ उनीहरूका व्यवहारबाट देखिन्छ। भोलि आज हामी प्रेजुडिस अलि पूर्वाग्रही नभइकन भोलि के हेर्नु भने उनीहरू साँच्चै समाजमा केही गर्न चाहन्छन् कि भन्ने ठाउँ खाली पनि राख्नुपर्छ। किनभने तपाईँले एकदमै धेरै प्रेजुडिस पनि हुनु हुँदैन, त्यो त व्यवहारबाट प्रमाणित हुने हो नि। तपाईँ पावर इज द रियल टेस्ट भन्छौँ नि जसलाई हामी। तपाईँ सत्तामा बस्ने कुरा नि तपाईँको वास्तविक पहिचान, तपाईँको परीक्षा त्यहाँ हुन्छ कि होइन? भोलि उनीहरूले ठिक छ नि हामीले यो कुरामा अहिले सम्झौता गरेको तर हामीले राष्ट्रका लागि यसो गर्न सक्यौँ नि त, हाम्रा मन्त्रालयहरूमा यत्र परिवर्तन गऱ्यौँ भने चाहिँ उनीहरूले अहिले गरेको कम्प्रोमाइज आफ्नो निजी लाभको लागि नभई केही राष्ट्रका लागि गर्न भन्ने प्रमाणित हुनेछ। हामी आशा गरौँ त्यस्तो होस् होइन। हामी सङ्घीयताको पक्षमा छैनौँ मानौँ,
तर हामीले चाहिँ बाध्यता भएर समाजका लागि केही गर्नलाई संसदमा आइसकेपछि सरकारमा प्रवेश गरेपछि यसका लागि सम्झौता गरेको थियो भन्यो भने त्यो चाहिँ जगतले पत्याइदिन्छ होइन, राष्ट्रिय हितकै लागि सम्झौता गरेको हो, आम जनहितका लागि सम्झौता गरेको भन्ने अर्थ लाग्छ। अब यो चाहिँ हामीले भोलिका दिनमा हेर्नुपर्छ होला। एउटा यहाँले भन्नुभयो खास गरी नाफा, त्यो पनि अझै आफ्नो व्यक्तिगत निहित नाफाको लागि चाहिँ राजनीतिक दलहरूले आफ्ना गतिविधिलाई अगाडि बढाइराखेका छन्। त्यो बाहेक जस्तो अहिले यो पपुलिजमको कुरा पनि आइराखेको छ होइन, अहिले अलिक दक्षिणपन्थ विश्वकै राजनीति चाहिँ त्यतातर्फ अलिक त्यो रुझान चाहिँ त्यतातर्फ भन्ने कोड पनि नेपाली परिवेशमा चाहिँ यिनीहरूको कतिको प्रभावित्व ल्याइराखेको छ? होइन, विश्वको पोलिटिक्सको हिसाबले हेर्नुहुन्छ भने दक्षिणपन्थ मात्रै होइन, एकदम उग्र दक्षिणपन्थ जसलाई हामी फाँसीवादी दक्षिणपन्थ भन्छौँ त्यो पनि राइज गर्दैछ केही देशहरूमा होइन। तपाईँले ब्राजिलमै वामपन्थी चाहिँ प्रमुख भएर राष्ट्रपति भएर आएको हुँदाहुँदै पनि त्यहाँनिर हिजो अस्तिसम्म तपाईँ आक्रमणको अवस्था भयो त्यहाँ, किनभने मत झन्नै हाराहारी छ, 2-3% मात्रै फरक छ क्या। हेर्नुहोस् न, वामपन्थीले प्राप्त गरेको मत र जसलाई फाँसीवादी भनिएको थियो उसले प्राप्त गरेको मत चाहिँ 2-3% मात्रै अन्तर भएपछि त त्यो शक्ति त समाजमा छ नि त, राज्य सत्तामा पो त्यो पुगेको छैन त, तर त्यो समाजमा भएको हुनाले एउटा त्यो प्रवृत्ति पनि विकसित हुँदैछ। त्यो प्रवृत्ति किन विकसित भयो भने संसारमा नवउदारवादी व्यवस्थाले जुन असन्तुष्टिहरू जन्मायो त्यो असन्तुष्टिबाट वामपन्थीलाई पनि स्पेस बनाइदिएको हुन्छ त्यसले, अनि त्यहाँको कन्जर्भेटिभ फोर्सेसहरूलाई पनि फाँसीवादी फोर्सलाई पनि ठाउँ दिएको हुन्छ। अब कुनै ठाउँमा फाँसीवादी फोर्स अगाडि आउलान्, कुनै ठाउँमा वामपन्थीहरू अगाडि आउँछन् अथवा वाम कार्यक्रम बोकेर तिनै पुराना पार्टीहरू फेरि पनि वाम चरित्र बोक्दै आउँछन् भन्ने हुन्छ। र नेपालमा पनि त्यस्तो फाँसीवादकै चरित्रको हिसाबले तपाईँले ब्राजिलमा भएको जस्तो फाँसीवादी चरित्रकै त्यही घनत्वको फाँसीवादी शक्ति त तपाईँले देख्नुहुन्न, तर तपाईँले भने जस्तै पुरातनपन्थी होइन, अनि अब राजावादी अथवा पुरानो व्यवस्थालाई राम्रो मान्ने र यो अहिलेको व्यवस्था चाहिँ खत्तम छ, संविधानै गडबड छ भन्ने सब शक्तिहरू पनि छन् नि त, केही प्रतिशत त छन्। त्यहाँदेखि यो टक्कर त चल्दै जान्छ होला। अब यसको कारण चाहिँ किन होला? नेपालको राजनीतिमा पनि पपुलिजमको कुरा, त्यसपछि यहाँले अगाडि भन्नुभयो नाफाले, यो अवस्थासम्म चाहिँ हामी के कारणले गर्दाखेरि आजको दिनमा आइपुग्यो? अघि तपाईँले मैले ठिक्क भने कि थोरै भने नवउदारवादको यहाँले नव जस्तो कस्तो भने 1990 पछाडि संसारभरि एक छत्र नवउदारवादको कार्यक्रम लागू भए र के संसारका केही देशहरूले आफूलाई थोरै बचाउन सके, इभन चाइनिजहरूले पनि आफूलाई रिफर्म भन्ने नाममा केही खोल्नु पर्यो, तर उनीहरूको चाहिँ राज्य बलियो भएको हुनाले चाहिँ त्यो उदारवादलाई अलिक बढी राष्ट्रिय हितमा बढी प्रयोग गरेको भन्ने देखिन्छ र अरू मान्छेहरूले पनि त्यो बताउँछन् होइन, पूर्वाग्रह नभइकन भन्दाखेरि अलिक कमजोर राज्यहरू त त्यसको लपेटामा परेर अगाडि गइहाले होइन। भारत बलियै राज्य हुँदा पनि आन्तरिक रूपले ऊ निकै ठुलो लपेटामा पर्यो, निकै ठुलो उदारवादको कार्यक्रम लागू भयो। संसारमै तपाईँ अहिले जस्तो ब्राजिलमै तपाईँ फेरि लुला भन्ने हिजोको वामपन्थी राष्ट्रपति किन फर्केर आउनु पर्यो भन्ने तपाईँ हेर्नुहुन्छ नि, र लेटिन अमेरिकामा चाहिँ अहिले वामपन्थी राष्ट्रपति हुने लहर चलेको छ। यो के गर्दैछ भने नव उदारवादले जुन किसिमको समाज व्यवस्था सृजना गर्यो, सम्पत्ति एक हिसाबले उत्पादन हुँदै गयो होइन, सम्पत्ति उत्पादन हुँदै गयो, तर मानिसहरूको असन्तुष्टि पनि भयङ्कर भए, किनभने त्यसले असाधारण वर्गहरू निर्माण गर्यो, अत्यन्तै धनी वितरणमा एकदमै ठुलो अन्यायपूर्ण असमानता भयो। र अब जस्तो मध्यम वर्ग पनि अलिअलि कमाएर खुस भयो, तर अरू 10वटा कुरामा ऊ बेखुस होला नि फेरि होइन। माथिको वर्ग चाहिँ ठिकठाक थियो भने तलपट्टि जुन वर्गहरू निर्माण भएका थिए ती तलपट्टिका वर्गहरू चाहिँ धेरै ठुलो असन्तुष्टि सृजना गरिसकेपछि तपाईँलाई दुई किसिमको उपाय हुँदो रहेछ क्या। यो नव उदारवादलाई फेर्नको लागि के गर्ने भन्दाखेरि जस्तो ट्रम्पको उदय कसरी भयो भने चाइना र भियतनाममा भएका फ्याक्ट्रीहरू म फर्काएर अमेरिका ल्याउँछु भन्नु ट्रम्पले होइन, किनभने 50,000को हाराहारीमा फ्याक्ट्रीहरू त्यता गइया थिए, त्यहाँ मान्छे बेरोजगार भएका थिए। त्यसपछि त्यो गरिबले पनि त्यहाँ त्यो पार्टीलाई भोट हाल्ने भयो। तपाईँले हिटलरकै उदयको हिसाबले हेर्नुहुन्छ भने किसान र मजदुर वर्गलाई ठुलो अपिल गरेको छ हिटलरले, उसको पार्टीको नामै वर्कर सोसियलिस्ट पार्टी हो हेर्नुहोस् है, र किसानका लागि त उसले धेरै ठुलो चाहिँ कमिटमेन्ट पनि गरेर काम पनि गरेको हो होइन। त्यस कारणले यो कस्तो हुन्छ भने फाँसीवादीहरूले पनि जसलाई पपुलिजमको ढाकछोपमा जन्मिएका फाँसीवादीहरूले पनि किन तल्लो वर्गलाई अपिल गर्नुपर्छ, किनभने बेखुसको छ भन्दा त्यही तल्लो छ, अनि वामपन्थीहरूले पनि कसलाई गर्नु पर्यो, बेखुसको छ त्यो तल्लो वर्ग छ। र कतिपय देशमा त मध्यम वर्गको आकार साँगुरियो, जस्तो अमेरिकामा मध्यम वर्गको आकार साँगुरिएको हुनाले त्यसले वामपन्थीलाई पनि सपोर्ट गरिरहेछ, यता अलि फाँसीवादी उग्रवादलाई पनि सपोर्ट गरिरहेछ होइन। समाजवादी आन्दोलन पनि अमेरिकामा अलिअलि मजाले नै देखिने गरी विकसित भएको छ, जबकि 10 वर्ष अगाडि त्यो थिएन। त्यसैले यो नव उदारवादी व्यवस्थाले जुन असन्तुष्टिहरू पैदा गर्छ, जसले आर्थिक असमानता तपाईँले पत्याउनै नसक्ने स्केलमा निर्माण गर्छ, त्यो पत्याउनै नसक्ने स्केलमा निर्माण गरेको कुराले गर्दाखेरि असन्तुष्टिहरूमा
चाहिँ वामपन्थीको पनि एउटा स्पेस निस्किन्छ, किनभने तल्लो वर्ग असन्तुष्ट छ। अनि फाँसीवादीहरूले पनि खास खेल्ने चाहिँ तल्लो वर्गलाई नि इमोसनल्ली ब्ल्याकमेल गरेर हो कि तपाईँ हिटलरको या मुसोलिनीको जहाँ जानुभयो भने नि खेल्ने त्यहीँ हो र त्यसले त्यसरी जान्छ। र यो चाहिँ अहिलेको व्यवस्थाले असन्तुष्टि पैदा गरेपछि चाहिँ उत्पत्ति भएको अवस्था हो। विचारकै दर्शनकै विषयमा अर्को प्रश्न चाहिँ जस्तो 1990को यहाँले भन्नुभयो सोभियत सङ्घको विघटनपछि चाहिँ सम्भवतः 92तिर हुनुपर्छ पहिला एसेको रूपमा, र पछि चाहिँ द इन्ड अफ हिस्ट्री भनेर एउटा बुक पनि फ्रान्सिस फुकुयामाको। त्यति बेला उनले त्यो बुकमा चाहिँ आगो गरेको कुरा चाहिँ मुख्य गरी त दुईवटा अझै एउटै कुरा भनेको चाहिँ अब चाहिँ अमेरिकाको जुन प्रकारको गभर्मेन्टको सिस्टम छ पुँजीवादको कुरा छ, विचारहरूको लडाईँमा चाहिँ अब त्यसले जित्यो, त्यो नै सर्वमान्य हुन्छ तरिकाले अगाडि। उनले त त्यो हेगेलको कन्सेप्ट प्रयोग गरेको, हेगेलको कन्सेप्टमा चाहिँ त्यो अथवा मार्क्सलाई नै जोडेर इतिहास चाहिँ त्यो जुन द्वन्द्वको विचारहरूको चाहिँ हेगेलमा विचारहरूको द्वन्द्व थियो, मार्क्समा वर्गहरूको द्वन्द्व थियो होइन। अनि यहाँ आइसकेपछि अब के भयो भने अब यो दुईटा वर्गहरूको सङ्घर्षबाट इतिहास अगाडि बढ्छ भन्ने मार्क्सको कुरा कोल्याप्स हो भाइ, किनभने सोभियत युनियन कोल्याप्स हो भन्न पाइयो र एउटै विचार बाँच्यो, त्यो भनेको चाहिँ पुँजीवादी डेमोक्रेसी बाँच्यो भन्ने थियो। तर त्यो कुरो त उनले 7-8 वर्ष पनि नभई अर्को लेख मार्फत आफैलाई खण्डन गरे, म गलत रहेछु। अब चाइनिजहरूको उनले पछि भर्खरै 2-3 वर्ष अगाडि लेख लेख्दाखेरि चाइनिजहरूले चाहिँ संसारलाई आफ्नो कब्जामा लिँदैछन् भन्ने चिन्ता पनि व्यक्त गरे। उनले निष्कर्ष के उनी सरकारी बुद्धिजीवी हुन्, हेर्नुहोस् है, यो मान्छेलाई धेरै यहाँ थाहा पनि हुँदैन, उनी सरकारी बुद्धिजीवी हुन्। उनले अमेरिकी सरकारको भ्यालुलाई रिप्रेजेन्ट गरेर केही कुरा लेखेको संसारका लागि, इन्डिपेन्डेन्ट भएर लेखेको होइन। उनी लेख्दाखेरि इन्डिपेन्डेन्ट पनि थिएनन्, सरकारी बुद्धिजीवीहरू इन्डिपेन्डेन्ट हुने कुरै हुँदैन होइन। त्यस कारणले गर्दाखेरि उनले हतारमा अब पुँजीवादको विश्व अब यही बिचमा ढोल पिटौँ भनेर लेखे, तर उनी आफै पछि पटक उनले आफ्नै कुराको खण्डन गरेका छन्, मैले गल्ती गरेछु भन्ने लेखेका पनि छन्। र अहिले चाइनाको उदयप्रति उनी अलार्म्ड भएका छन् र त्यस्तो चाहिँ हन्टिङटनहरू अर्का विद्वान पनि त्यसरी नै चिन्तित भएका थिए चाइनाको उदयप्रति। र अहिले चाहिँ अब आज 2022मा जहाँ छ चाइना, त्यो चाहिँ अब उनीहरूका लागि निकै ठुलो खतराको कुरा थियो। उनीहरूको कल्पना के थियो भने चाइना अलिअलि उदय हुनेछ तर डोमिनेसन चाहिँ कसको रहनेछ, अमेरिकाको रहनेछ भनेको थियो। अब 22मा आउँदा त्यो स्थिति चेन्ज हुँदैछ, अब 30मा के हुन्छ कसैलाई थाहा छैन कि। अब नेपालकै प्रसङ्गमा कुरा गर्दाखेरि चाहिँ नेपालमा त्यही नव उदारवादको त्यो प्रभावको कारणले गर्दाखेरि यहाँले भन्नुभयो अलिक बुझिने हिसाबमा चाहिँ सम्पत्तिको त्यो वितरणको सन्दर्भमा चाहिँ असमानता अलिक देखिने तरिकाले चाहिँ कसरी चित्रित गर्नुहुन्छ? पहिले यस्तो हो, जस्तो कस्तो थियो भने नव उदारवादले सम्पत्तिकोलाई कसरी वितरण बिगार्छ भने हिजो चाहिँ हामी उदाहरणको उदाहरणको लागि जस्तो केही महत्त्वपूर्ण चिजहरूमा राज्यको जसलाई हामी नेगेटिभ अथवा मोनोपोली, अर्थशास्त्रमा चाहिँ नेगेटिभ पोजिटिभ दुइटै हुन्छ मोनोपोलीको अर्थ, राज्यकोले तिनको दायित्व लिएको थियो। जस्तो शिक्षा स्वास्थ्य जस्ता विषयहरू आधारभूत रूपले राज्यको दायित्वभित्र पर्थ्यो, यद्यपि त्यो पञ्चायती व्यवस्था थियो, वर्गीय व्यवस्थै थियो, तर पनि त्यो चाहिँ वेलफेयर दुनियाँभरिका यी चाहिँ चिजहरूबाट त्यो प्रभावित थियो, त्यो नगरी त्यसले त्यो टिक्दैन थियो। त्यो चिज चाहिँ विघटन हुँदै कस्तो भने स्वास्थ्य व्यवस्थाहरूमा नयाँ नयाँ प्रविधिहरू त आए, तर होइन स्वास्थ्य व्यवस्था कति महँगो भयो, राज्यको भूमिका र दायित्व घट्दै जाने स्वास्थ्य व्यवस्थामा, अनि निजी कम्पनीहरूको ठाउँ चाहिँ बढ्दै जाने भएपछि स्वास्थ्य सुविधा त छ, तपाईँका गल्लीप्रति र तपाईँको सडकप्रति र 100 मिटरमा संसारको सबभन्दा बेस्ट टेक्नोलोजी छ होला त्यहाँ, तर तपाईँको पहुँच छ कि छैन, त्यसबाट असन्तुष्टि उत्पत्ति भयो। त्यस पछाडि तपाईँको शिक्षामा त्यस्तै भयो, त्यसरी असन्तुष्टि उत्पत्ति भयो। त्यस कारणले जस्तो अलि एउटा मध्यम वर्ग जन्मायो, त्यो ठिकठाकै सन्तुष्ट भयो, हेर्नु है, ठिकठाकै सन्तुष्ट भयो, तर त्यो मध्यम वर्गमा नपुग्नेहरू फेरि असन्तुष्ट हुँदै गए। अनि तपाईँले यसै हेर्नु न, जस्तो अब मान्छेलाई यहाँ रोजगारी नभएको कारणले 60-70 लाख रुपियाँ के मान्छेहरू बाहिर जानु पर्यो, तिनको पनि त आफ्नै असन्तुष्टि छ, त्यहाँबाट लासहरू आउँछन्, तिनको असन्तुष्टि छ। जस्तो किसान, खेतीमा काम जोडिएको किसान असन्तुष्ट छ, किन उसले खासै त्यसबाट लाभ लिन पाएको छैन, किनभने उदारीकरणले उसलाई दिएको सब्सिडी पनि खोसिदियो। हेर्नुहोस् है, उदारीकरणले के गर्यो भने सामाजिक स्वामित्वमा भएको, यो मान्छेले बुझ्ने भाषामा पनि हो र मान्छेले यो अर्थमा पनि लेभलमा पनि बुझ्नुपर्छ, सामाजिक स्वामित्वमा भएका सम्पत्तिहरू कौडीको मूल्यमा कसलाई बेचियो भन्दा 1-2 जना मानिसहरूलाई बेचियो होइन। यो भनेको चाहिँ समाजको मान्छेहरूको सम्पत्ति कहाँ लग्यो, जबरजस्ती रूपले केही व्यक्तिहरूलाई धनी बनाउन लग्यो। अनि ठुल्ठुला जङ्गलहरू खोलाहरू चाहिँ तपाईँका जमिनहरू कौडीको मूल्यमा चाहिँ तपाईँको त अस्ति सरकारमा चाहिँ विवादै थियो नि, यति एमनीले पाएका चाहिँ जमिनहरू होइन। यस्तो चिज भइसकेपछि के हो भने सम्पत्तिको ठुलो हिस्सा चाहिँ केही सीमित मानिसहरू, जस्तो ब्याङ्कहरू हेर्नुहोस् न, सम्पत्तिको ठुलो हिस्सा ब्याङ्कहरूमा छ र ब्याङ्कमा चाहिँ बडा लिनेहरू पनि ठुल्ठुला घराना छन् भन्ने यो अगाडि एउटा रिपोर्ट नै आएको थियो, दिने घुम्ने त्यहीँ वरिपरि घुम्ने र सम्पत्ति ब्याङ्कबाट लिने टोटल पुँजी चाहिँ केही सीमित घरानाहरूमा मात्रै सीमित छ, ठुलो हिस्सा भन्ने आइसकेपछि के भयो भने अनेक हिसाबले मान्छेले बुझेनन्। केही मान्छे वैदेशिक रोजगारमा गए, ती अलिअलि रमाउन थाले थोरै, अनि
तर बिस्तारै बिस्तारै जब त्यसको परिणामहरू समाजमा प्रकट हुन थाल्यो नि, शिक्षा स्वास्थ्य महँगो हुँदै गयो, यो हुँदै गयो, यी सब कुराहरूले महँगो हुँदै गइसकेपछि किसानले चाहिँ पाउने उसको उद्यमशीलता चाहिँ जसरी बढ्नु पर्थ्यो त्यसरी बढेन। यो सारा कुराले एक किसिमको असन्तुष्टि आयो, किनभने फेरि संविधानले त तपाईँलाई ठुलो सपना देखाएको थियो। हिजो राजनीतिक दलहरूले ठुलो सपना देखाएको थिए। समाजशास्त्रमा के भनिन्छ भने तपाईँ कति बेला विद्रोही हुनुहुन्छ भने तपाईँको सपना र रियालिटीको ग्यापले तपाईँलाई विद्रोही बनाउँछ भन्ने छ कि होइन। तपाईँको सपनै चाहिँ यति त हो मेरो जिन्दगी भन्नु, यही मेरो भाग्य भन्नु भने तपाईँ विद्रोही हुनु भएन कि। जब तपाईँ मेरो सपना यो थियो, मलाई देखाइएको सपना यो थियो, यो सपनाका लागि लड्नुपर्छ भनेको थियो, म लागेँ, तर मेरो सपना र रियालिटीमा ठुलो ग्याप छ भनेपछि अब तपाईँमा कतै न कतै आफू त्यो ठगिएको महसुस भएपछि तपाईँ विद्रोही हुनुहुन्छ। त्यो विद्रोही हरेक किसिमले प्रकट हुन्छ, कहिले चुनावमा हुन्छ, कहिले चाहिँ हिंसात्मक पनि हुन्छ, कहिले व्यक्तिगत रूपले हुन्छ, कहिले सामूहिक रूपले। अझ यो विषयमा चाहिँ जस्तो मानिसहरूले अलिक प्रष्टै रूपमा भन्दै गर्दाखेरि चाहिँ आजको यो समाजलाई हेऱ्यो भने उच्च पदस्थ चाहे त्यो कर्मचारी समेत निजामतीमा होस् वा आर्मी पुलिसमा होस्, जो उच्च तहमा छ उनीहरूलाई एक प्रकारको सहजता, राजनीतिमा जो राजनीति गरिराखेका छन्, राजनीतिक बिचौलियाहरूको रूपमा रहेका छन् उनीहरूलाई एक प्रकारको सहजता, उनीहरूलाई गुड गभर्नेन्स छ। त्यस्तै अन्त गएर विदेशका एनजिओ आइएनजिओ त्यहाँ काम गरिराखेका उनीहरूलाई एक प्रकारको, त्यो पनि उच्च तहमा बसेर गुड गभर्नेन्स उनीहरूलाई चाहिँ। तर बहुसंख्यक नेपालीहरूलाई चाहिँ आजको दिनमा पनि निकै कठिन तरिकाले चाहिँ त्यो कठिन केले ल्यायो भन्ने बुझ्नु पर्यो हामीले। त्यो कठिन ल्याएको चाहिँ भनेको आर्थिक व्यवस्थाले नि ल्याउँछ होइन। त्यो आर्थिक व्यवस्था तपाईँले हिजो लागेको आर्थिक व्यवस्था भनेको नव उदारवादी व्यवस्था हो र त्यसले चाहिँ ठुला पुँजीपतिहरूलाई, ठुलो पुँजीलाई के गर्छ, मात्रै बिजनेस फ्रेन्डली भनिएको छ नि त, सुन्नु भएको छ नि। बिजनेस फ्रेन्डली भनेकै त्यो थोरै तपाईँको सानो बिजनेस फ्रेन्डली भने होइन, तपाईँको सानो पसल फ्रेन्डली भने होइन, ठुलो बिजनेस कर्पोरेट बिजनेस फ्रेन्डली भनिएको हो। साना पसल त त्यसले खाइदिन्छ, साना ब्याङ्कहरू त्यसले खान्छ, साना पसलहरू तपाईँ हेर्नु ठुल्ठुला जुन होइन ब्याज तिर्न पुगेन भने फेरि चाहिँ अनेक हिसाबले तपाईँलाई खाइदिन्छ। र उसले बिजनेस फ्रेन्डली बनाएपछि के हुन्छ त, मान्छे फ्रेन्डली त भएन, किसान फ्रेन्डली त छैन नि त, मजदुर फ्रेन्डली भनिएको छ। र न्यू लिबरलिजमले बिजनेस फ्रेन्डली भन्दाखेरि वर्कर्स फ्रेन्डली, पेजेन्ट्स फ्रेन्डली, फार्मर्स फ्रेन्डली भन्छ र भन्दैन नि, अथवा स्टुडेन्ट फ्रेन्डली पनि भन्दैन नि त। भने समाजको एउटा ठुलो तबकालाई त्यसले फ्रेन्डली मान्दैन के, यसलाई फ्रेन्डली मान्छ र यसको हितमा सबै नीतिहरू बन्दै जान्छन् र राज्य सत्ताको सञ्चालन चाहिँ यसका स्वार्थ अनुसार हुन्छ कि। तपाईँले अघि रेगुलेसन हुँदैन हाम्रा एयरप्लेन्सहरूको भन्नुभयो नि, त्यो तीसँग सम्बन्धित छ क्या। पोल्युसनको हुँदैन, अर्को थोकको हुँदैन, अर्को थोकको हुँदैन, थुप्रो चिजहरू छन्। राज्यको मन्त्रीले चाह्यो भने पनि उसले त्यहाँ गएर थाहा पाउँछ कि मसँग यो त मसँग त लड्नै सक्ने रहेछु, म त मुसा रहेछु, यो त पाहाड रहेछ। कुनै ठाउँमा त राज्य आफै व्यापारीको रूपमा ठेक्कापट्टा लाउनु गर्दैछ, ऊ आफै पनि गर्छ होइन। भनेको आधारभूत रूपले अहिलेको राज्यले बिजनेस फ्रेन्डली हिसाबले काम गरेको छ र केही समय गर्छ। अब इतिहासलाई अथवा समाजलाई पनि विश्लेषण त आफ्नो ठाउँमा छँदैछ, तर परिवर्तन कसरी गर्ने भन्ने त्यो आफैमा महत्त्वपूर्ण। यो अवस्थाको चाहिँ परिवर्तन हुन सक्ने आजको दिनमा चाहिँ सम्भावना कतिको देख्नुहुन्छ अहिले जे देखिराखेको छ? होइन, अब तत्काल यसकै निरन्तरता अहिले मैले मेरो शास्त्र अनुसार, अब मैले त मेरो शास्त्र अनुसार भन्ने कुरा हो होइन, मैले त्यत्रो ठुलो पण्डित यहीँ गर्नु हुँदैन। मेरो शास्त्रका सीमा छन्, त्यसका ताकत पनि छन्। मेरो शास्त्र अनुसार तुरुन्तै केही परिवर्तन, यहाँको शास्त्र भन्नाले यहाँले मैले समाजशास्त्र मार्क्सिस्ट पोइन्ट अफ भ्यूबाट बढी त्यो लगाउँछु र बढी समाजशास्त्र मैले तान्छु। त्यसो गर्दाखेरि मैले अहिले तुरुन्तै, जस्तो यही सरकार चाहिँ ठिक्कै यसले युटर्न लिएर एकदम बिजनेस फ्रेन्डलीबाट पिपल फ्रेन्डली बाटोमा जान्छ, पुँजीवादी बाटोबाट वाम बाटोमा जान्छ या समाजवाद उन्मुख बाटोमा जान्छ भन्ने आधार छैन। त्यसको भौतिक आधार खोज्नुपर्छ, त्यो आधार अहिले छैन। किनभने मेरो शास्त्रले के भन्छ भने समाजमा सङ्कट आइसकेपछि मात्रै त्यो बाटो परिवर्तन हुन्छ। जस्तो उदाहरणको लागि अहिले ब्याङ्कहरूको मर्जर हुँदैछ नि त होइन, यो चाहिँ ब्याङ्क प्रणालीभित्र, वित्तीय प्रणालीभित्र केही सङ्कटहरू समस्याहरू सिर्जना भइसकेपछि त्यसलाई समाधान गर्ने हिसाबले ब्याङ्कहरू मर्जरको प्रक्रियामा छन्। थुप्रै ब्याङ्कहरू भइ पनि सकेका छन् नि, नभए त हिजो त ती चाहँदैन थिए नि त। न्यू लिबरल क्यापिटलिजममा छ, तिनले कम्पिट गर्नु पर्थ्यो, तर तिनलाई मर्ज गरेर एउटै सहकारी जस्तो एउटै ब्याङ्क बनाइयो। यो बाध्यतावश मात्रै गरिन्छ हो। यही पुँजीवादी व्यवस्था चाहिँ ले काम गरिन्जेल, पुँजीपतिसँग ताकत भइन्जेल, यही व्यवस्थाभित्र पुँजीले आफूलाई निरन्तर पुनरुत्पादन गरिन्जेल, त्यसले आफूको लाभ चाहिँ बढाइन्जेल, त्यसले राज्य सत्ता पोलिटिसियन्सहरू किन्न ताकत राख्छ कि। जब त्यो कमजोर हुन्छ त्यस पछाडि मात्रै चाहिँ त्यो परिवर्तनको के हुन्छ, बाटो हुन्छ। यो तपाईँले हेर्नुहुन्छ भने सामान्य हेर्नुहोस् न, पञ्चायत किन 30 वर्षसम्म टिक्यो र 30औं वर्षमा मात्रै त्यो ढल्नुपर्ने ठाउँमा पुग्यो भनेर हामी विश्लेषण गऱ्यौँ न। त्यो 30 वर्षको कालमा पञ्चायतले नेपालमा थुप्रै काम गर्यो, त्यो थुप्रै काम माध्यमले ऊ टिकिराख्यो। तर 10 त्यस पछाडि तपाईँले 36-37 पछाडि पञ्चायतसँग त्यो काम गर्ने क्षमता के हुँदै गयो, कमजोर हुँदै गयो। भूमि सुधारले उसलाई एकचोटि टिकायो, तर गाउँमा आधुनिकीकरण गर्नुपर्छ कृषिको भन्ने ठाउँमा पञ्चायत पुग्नै सक्दैन थियो कि
पुग्नै सकेन नि त ऊ। नभए कृषिको आधुनिकीकरण गरेको भए ऊ अझ 20 वर्ष उसको आयु लामो हुन्थ्यो, तर त्यो गर्न सकेन। त्यो गर्न नसकेपछि ऊ ठ्याक्कै आएर 45, 46, 47 मा उसले उसको त आयु सिद्धियो थियो। त्यस्तै हुन्छ हरेक व्यवस्थाको पनि आयु के हुन्छ भन्दाखेरि उसले आफूलाई भित्रबाट त्यो रिप्रोड्युस गर्ने भन्छ क्या, गर्न सकिन्जेल उसको आयु चाहिँ हुँदै मर्ने दिन आउँदैन। अब व्यवस्थाको आफ्नै एउटा आयुको विषय। अर्कोतर्फ चाहिँ यहाँले अगाडि नै एउटा जुन तर्क उठाइराख्नु भएको थियो कि यदि नागरिकले, सामान्य जनले, बहुजन जो बहुसङ्ख्यामा छन् उनीहरूले चाहिँ आफू ठगिएको महसुस गर्यो भने त्यसपछि चाहिँ उसले विद्रोह गर्छ भन्दै गर्दाखेरि चाहिँ यदि आजको दिनमा त सामाजिक सञ्जालदेखि लिएर विभिन्न प्रत्यक्ष रूपमा भेट्दै गर्दाखेरि चियागफदेखि लगातार यो सञ्चार माध्यमदेखि जता हेऱ्यो भने पनि एक प्रकारको असन्तोष, यो तरिकाले भएन, नागरिकहरू अलिक ठगिराखेको भन्ने कोडबाट लगातार बहस त चलिराखेको छ। तर पनि परिवर्तन चाहिँ हुनको लागि त्यो थ्रेसहोल्ड भन्छ नि, एउटा मैले अहिले भौतिक परिस्थितिको कुरा गरेँ अघि होइन। अहिले तपाईँलाई नि 60 लाख मान्छेहरू अरब र मलेसिया, मैले एकदम फिगरेटिभ सेन्समा भनेको, विदेश भन्ने अर्थमा, त्यो भारत पनि हो, बाट फर्किनुपर्ने बाध्यात्मक परिस्थिति आयो भने नेपालमा एक किसिमको अर्कै राजनीतिक दिशा लिन्छ क्या त्यसले। तिनीहरू त्यहाँ बसिरहन्जेल यहाँ 60-70 लाखका युवा शक्ति उहाँ भएपछि त यहाँ यो विद्रोहात्मक चेतना, विद्रोहात्मक सङ्गठन त बन्दैन नि त। 60-70 लाख भनेको त ठुलो प्रतिशत हो नि नेपालको जनसङ्ख्यामा, होइन र? होइन, कति 30-35% हुन्छ होला है। अनि तपाईँले त्यो त्यसरी हेर्नुहुन्छ भने अब त्यो त्यहाँ रहन्जेल यहाँ त्यस्तो अलिअलि गुनासो हुन्छ। तर अर्को पक्ष एउटा के हुन्छ भने चेतनाको पक्ष कस्तो हुन्छ भने धेरै मान्छेले आफू ठगिएको कारण चाहिँ यो पुँजीवादी व्यवस्थाकै कारणले म ठगिएको हुँ, संरचना चाहिँ यो पुँजीवादमा म ठगिएको हुँ भन्ने कुरा बुझ्दैन र उसले ठगिएको कुरा चाहिँ त्यो नेतालाई मात्रै देख्छ क्या, नेताको अनुहारमा देख्छ, त्यसैलाई थुक्छ होइन, त्यसैलाई गाली गर्छ। उसले यो पुँजीवादका कारणले यो नेता चलेको पनि यही पुँजीवादले हो, यो पुँजीवादको पपेट हो या त्यसको प्रतिनिधि हो भन्ने कुराहरू बुझ्दैन। जस्तो उदाहरणको लागि नेपालमै कुरा गर्दाखेरि चाहिँ पुँजीवादको त्यो नेता पनि पपेट हो भने यसको सञ्चालक पनि त कोही त होला, को चाहिँ त्यो पुँजीवादै हो, सिस्टम हो क्या। त्यसैले हामी व्यक्तिलाई नहेरेर स्ट्रक्चरमा हेर्छौँ क्या। त्यो पुँजीपति तपाईँ हुनुहुन्थ्यो भने पनि नि तपाईँले गर्ने ठ्याक्कै त्यही हो कि म हुन्थेँ भने पनि मैले ठ्याक्कै अहिले पुँजीपतिले जे गरेछ त्यही गर्थेँ कि म पुँजीपतिको रूपमा विलय हुनुपर्छ या मैले गर्ने। त्यसैले व्यक्तिलाई दोष दिनुभन्दा संरचनालाई चाहिँ विश्लेषण गर्नु चाहिँ राम्रो हुन्छ क्या। परिवर्तन समाजको हितमा काम गर्ने कि बस पैसाको पुँजीको नाफा अधिकतम गर्ने। तपाईँले यो पुँजीपतिलाई गाली गर्ने यो लोभी पापी हो भन्ने कि यो संरचनाभित्र यस्तै उत्पादन हुन्छन् भनेर बुझ्नुभयो भने संरचनामा समाजशास्त्रीय हिसाबले बुझ्नुभयो र त्यसको निकास नै सिकिन्छ। उदाहरणको लागि एउटा मान्छेले सरकारी हस्पिटलमा राम्रो सेवा नभएको दोष चाहिँ उसले सरकारलाई, सरकारी कर्मचारी र नेतालाई दिन्छ। तर त्यो हस्पिटललाई त्यसरी टाट पल्टाइएको कुरा चाहिँ पुँजीवादी व्यवस्था अन्तर्गत निजी हस्पिटललाई पोस्नको लागि या निजी हस्पिटल पोसिने प्रक्रियामा सरकारी हस्पिटलको सत्यानाश भएको भन्ने बुझ्दैन के बिचराले। अनि उसले चाहिँ विकल्प जान्दैन त्यस पछाडि। तपाईँ संसारमा बेस्ट सरकारी हस्पिटल छैनन् र दुनियाँमा। तपाईँ यहाँले व्यवस्थाको कुरा गर्नुभयो, अहिले विकल्पकै कुरा गर्नेहरू चाहिँ हामीले अब व्यवस्था धेरै फेर्यौं, अवस्था परिवर्तन गर्न त उहाँले अवस्था भनेको खालको कुरा पनि उहाँले धाराको यो राजनीतिको कुरा गर्यो भने अलि नाक खुम्चाउने त्यो पनि देखिन्छ। उहाँले जेला व्यवस्था भन्नुभयो, अवस्था भन्नुभएको त्यो चाहिँ खास व्यवस्था हो के। जस्तो संविधान राजनीतिक व्यवस्था चाहिँ ठिकै छ, यति बाहेक काम गर्छ भनेको होला नि त उहाँहरूले। तर के चाहिँ फेर्न खोजेको त उहाँहरूले? फेर्न खोजेको के? कसैले जसले तपाईँले जुन भाषा भन्नु के अरे व्यवस्था फेर्यौँ, अवस्था फेर्यौँ। अवस्था भनेको के हो? अहिलेको अवस्था पुँजीवादी अवस्था हो भनेर उहाँहरूले बुझ्न चाहनुहुन्न। फेरि यो अवस्था चाहिँ राजनीतिक पार्टीले बिगारेको भनेर बुझ्नुहुन्छ। यो पुँजीवादी प्रक्रियामा यस्तै भएको, संसारभरि यस्तै भएको छ। ब्राजिलदेखि इन्डियासम्मको हालत यही हो, बेलायतकै हालत यस्तै हुँदैछ। त्यस्तो संसारको वैभवशाली संसारका सबै वैभवहरू 300 वर्ष लुटेर धनी भएको बेलायतको हालत यस्तै हुँदैछ। यो व्यवस्था भनेको इकोनोमिक सिस्टमलाई भनेको मैले अब अलि बुझ्ने भाषामा यो इकोनोमिक सिस्टमका कारणले यसरी चल्छ। तपाईँको अदालतमा भ्रष्टाचार किन हुन्छ? एउटा न्यायाधीश किन के खरिद बिक्रीमा जान्छ भने उसलाई किन्न सक्ने कोही छ क्या। तपाईँ मध्यम वर्ग मात्रै हुन्थ्यो भने न्यायाधीश खरिद हुन्थ्यो कि हुँदैन थियो? एकछिनलाई ल भन्नुहोस् त। अनि मध्यम वर्गको बाहुल्य मात्रै भएको समाजमा न्यायाधीशको खरिद बिक्री हुन्छ कि हुँदैन होला? पुलिसको खरिद बिक्री हुन्छ कि हुँदैन होला? एकाध बाहेक आधारभूत रूपले त हुँदैन। किनभने कोही साह्रै धेरै धनी छ जसले चाहिँ न्यायाधीशलाई पनि के गर्छ, खल्तीमा राखेर हिँड्न सक्छ। त्यस कारणले उसले न्यायालय किन्छ र न्यायालयमा भ्रष्टाचार बढ्छ। नभए त अरू के कारण हुन्छ र? तपाईँको कोही घुस खुवाउन योग्य छ भने न घुस खान पनि तयार हुन्छ। त्यस कारणले यो चाहिँ बुझ्दैन उसले। अनि त्यो अमुक एउटा न्यायाधीश रामप्रसाद, हरिप्रसाद, सीता, यी न्यायाधीशका नाम कुनै अमुक, यिनलाई गाली गर्न थाल्छ क्या। यो सानैदेखि भ्रष्ट थियो भन्छ। तर यो सिस्टमभित्र विश्लेषण गर्दैन। त्यस कारण सिस्टमभित्र विश्लेषण नगरी हामी विकल्प खोज्नै सक्दैनौँ कि। अहिलेसम्म नेपाली समाज चाहिँ विकल्पका बारेमा क्लुलेस भएको कारण यही हो।
हामीले समस्या सिस्टममा नखोजेर नेताका अनुहारमा खोज्यौँ, नेताका पर्सनालिटीमा खोज्यौँ, नेताका कार्यशैलीमा। हो, ती कार्यशैलीलाई अहिले पनि त्यही देखिन्छ, व्यक्तिलाई नै एउटा देवत्वकरण गर्ने र उसबाट चाहिँ समाधान त्यो चुड्कीको भरमा समाधान खोज्ने अथवा त्यही व्यक्तिलाई दानव बनाउने र सत्यानाश गरेको यसैले हो भन्ने यो प्रवृत्तिले गर्दा यो समाजशास्त्रीय विश्लेषण भएन। कम्तीमा समाजशास्त्रले चाहिँ के गर्यो भने संरचनामा यो व्यक्ति किन यस्तो छ भन्दा यो संरचनामा यस्तो छ यो बुझ्न हामी कुनै मार्क्समा जानु पर्दैन कि। तपाईँलाई म नेपाली समाजको एउटा सानो सन्दर्भ 1 मिनेटमा भन्छु। तरुण तपसीमा यो पढ्ने साथीहरूले नेपालको कुरा गर्ने, मौलिकताको कुरा गर्ने साथीहरूले तरुण तपसी पढ्दा हुन्छ। केही छ नि हाम्रो राष्ट्रियता मौलिकताको कुरा गर्ने साथीहरूले तरुण तपसीमै लेखनाथ शिरोमणिले के गरिरहेको छ भने सामुदायिक जीवन पद्धतिबाट जब निजी सम्पत्तिमा आधारित जीवन पद्धतितर्फ समाज गयो, निजीतातर्फ गयो, सामूहिकताबाट निजीतातर्फ गयो, तब मान्छे चाहिँ के भयो भने लोभी पापी हुँदै गयो, एकदमै असहिष्णु हुँदै गयो, ठग्न थाल्यो, के गरो यो गरो यो गरो एउटा लामा कविताहरू कथा भन्दै अन्तमा यसले कस्तो मान्छे जन्मायो भने मै खाउँ मै लाउँ मौज सुख सयल म गरौँ भन्ने मान्छे चाहिँ यो सामुदायिक जीवन पद्धतिबाट निजी जीवन पद्धतिमा गएर उत्पादन भएको मान्छे हो। मान्छे प्राकृतिक हिसाबले यो मै खाउँ मै लाउँ वाला होइन। सामुदायिक जीवनमा त बडा मायालु, दयालु, सहकारी, दाजु जस्तो, भाइ जस्तो, दिदी जस्तो, बहिनी जस्तो थियो भन्ने कुरो उनले गर्दै जाँदा यसरी उत्पत्ति भएको भनेर उहाँले तरुण तपसी पढे, मार्क्स पढ्नै पर्दैन, समाजशास्त्र पनि धेरै जानु पर्दैन के। तरुण तपसीमा एउटा बेजोड समाजशास्त्र छ के, यो पढ्न म उहाँलाई आग्रह गर्छु। अब यहाँले देखेको विकल्प चाहिँ के हो त? संविधानमै उल्लेख भएको समाजवाद उन्मुख भनेर त्यहाँ पनि लेखिएको छ, त्यसको व्यावहारिक कार्यान्वयनतर्फ होइन। मैले देखेको समाजवाद उन्मुख हुने भनेको कुरा सजिलो छ। एक अर्थमा हुनुहुन्छ भने समाजमा भएको जुन सम्पत्ति छ, सम्पत्ति सामूहिक रूपले निर्मित भएको हुन्छ, सामूहिक रूपले सम्पत्तिको उत्पादन गरिन्छ भन्ने शास्त्र छ। त्यो शास्त्रलाई तपाईँ मान्नुहुन्न भने समाजवादको कुरा गर्नै पाउनुहुन्न। तपाईँले सम्पत्ति गरेको उत्पत्ति मैले अर्काका लागि त दिनु भएन नि त। यहाँ त समस्या सम्पत्तिको उत्पत्ति नै भएन, होइन राजस्व नै यति उड्छ कि चालु खर्च चलाउन नसकिने होइन। त्यो त यस्तो हुन्छ नि, राष्ट्रिय उद्योग धन्दा केही पनि नभएको त्यो खालको अवस्था छ। होइन, त्यो खालको अवस्था छ। त्यो खालको अवस्था भनेको चाहिँ उदारवादी व्यवस्थाले हामी कहाँमा ल्याएको पुँजीवाद भनेको वित्तीय पुँजीवाद है। उद्यमशील पुँजीवाद ल्याएको भए त्यो 60 लाख त्यहाँ थियो, त्यहाँ हुँदैन थियो। त्यो यहीँ कतै सन्तुष्ट असन्तुष्ट भएर देशभित्रै त्यो बसिरहेका हुन्थ्यो। मान्छेलाई रोजगार हुन्थ्यो, के हुन्थ्यो, इन्कम देशको बढ्थ्यो। त्यो बढेको इन्कमलाई अरेकी छ। तर अहिले भएको इन्कम भनेको चाहिँ नवउदारवादी इन्कम भनेको चाहिँ वित्तीय पुँजीवाद अन्तर्गत भएका इन्कमहरू हुन्, जसले चाहिँ ठुलो मात्रामा रोजगारी सृजना गर्दैन। रोजगारी सृजना नगरे पनि तपाईँले 60 लाखमा पठाएको हो नि त, होइन? यो कारणले भएको एउटा असन्तुष्टि यहाँबाट जन्मिएको हुन्छ। तर यो असन्तुष्ट हुँदाहुँदै त्यो 60 लाख जसले केही कमाएको छ त्यो त अलि अर्धसन्तुष्ट त छ नि त। कहिले गुनासो गर्छ, के गर्छ, तर त्यो यहीँ आएर त त्यसले केही गर्दैन फेरि पनि। त्यसका अनेक कुरा हुन्छन्। त्यसैले यो असन्तुष्टिसँग चाहिँ यो सम्बन्धित छ। र हामी हाम्रो पुँजीगत खर्च किन खर्च गर्न सक्दैनौँ भने हाम्रो व्यवस्थाको नाम वित्तीय व्यवस्था हो। वित्तीय व्यवस्थामा उद्यमशीलतामा खर्च गर्ने क्षमतै हुँदैन। र ब्याङ्कहरूदेखि सारा सिस्टम नै उद्यमशीलतामा लगानी गर्नुभन्दा छिटो नाफा हुने वित्त पुँजी भन्छ, जस्तो ब्याङ्क, रियल इस्टेट, बोन्ड्स, होइन, यस्तो डिबेन्चरहरूमा चाहिँ लगानी गर्ने र छिटोभन्दा छिटो नाफा लिने चलन। अहिले भन्नु न, तपाईँसँग 1 करोड रुपियाँ हुन्छ भने तपाईँ स्टक एक्सचेन्जमा हाल्नुहुन्छ कि गाउँमा गएर चाहिँ तपाईँ खसी पाल्नुहुन्छ? कोही पनि। म पनि के गर्छु भन्दा अहिलेको अवस्थामा मेरो पनि पहिलो चाहिँ के हुन्छ गर्छु र थोरै मान्छेले मात्रै पागल गाउँभरिकाले यो बौला छ भन्दै पनि केही उद्यमहरू सुरु चाहिँ फेरि गरेका छन् के। त्यो पनि आशाको ठाउँ हो। तर यो तपाईँले अघि भनेको प्रश्न चाहिँ के भने यो वित्त पुँजीले चाहिँ के गर्छ भने उद्यमशील पुँजीमा खर्च गर्ने कुरालाई डिस्करेज गर्छ। त्यस कारणले पनि हाम्रो राज्यसँग उद्यमशील पुँजीगत खर्च गर्ने या उद्यमशील, त्यो पनि धेरै गाडी किन्नेमा पुँजीगत खर्च बढी खर्च भएको होला क्या, अथवा घर बनाउनेमा बढी भएको होला क्या, कारखानै खन्ने, पुल बनाउनेमा कम छ। किन हामीमा पुँजीगत खर्च गर्ने क्षमता छैन भने हाम्रो डोमिनेसन केले गर्छ, हामीलाई केले दबाएको छ, हामीलाई केले शासन गर्छ भने पुँजीले नै गर्छ। तर त्यो पुँजी चाहिँ उद्यमशील पुँजी नभएर कुन पुँजी हो? वित्त पुँजी भनौँ। फाइनेन्स क्यापिटल भनेपछि पैसाले पैसा उत्पत्ति गर्छ क्या। जस्तो तपाईँ स्टक एक्सचेन्जमा 100 रुपियाँको कुनै स्टक किन्नुभयो भने के किन्नुभयो तपाईँले? के किन्नु? पैसा किन्नुभयो। पैसा किन्नुभयो अनि बेच्नुहुन्छ के फेरि? तपाईँको पैसा बेच भने तपाईँले किने पनि पैसा, बेचे पनि पैसा, मैले किने पनि पैसा, तपाईँले वस्तु पनि बेचे होइन, सेवा पनि बेचे होइन, वस्तु उत्पादन पनि गर्नु भएको छैन, सेवा उत्पादन गर्नु पनि भएको छैन। तपाईँले गरिरहनु भएको छ के भन्दाखेरि पैसा नै सर्कुलेसनमा छ क्या। त्यो पैसाको बिचमा
वस्तु छिरेको छैन, त्यो पैसाको बिचमा उत्पादन छिरेको छैन, कम छिरेको छ, सेवा पनि छिरेको छैन र भइरहेको के छ भन्दा हो यसलाई चाहिँ वित्त पुँजीवाद भन्छन्। हो अहिलेको सरकारले यो तोड्न सक्नुपर्छ भनेको के भने अहिले जति ब्याङ्कसँग पुँजी छ, अहिले निजी या सार्वजनिक ब्याङ्कसँग जति पुँजी छ त्यो पुँजीलाई कृषि या अरू खाले उद्यममा लानुपर्छ क्या। त्यो सजिलो छ, रियल इस्टेटले हुन दिन्छ त्यो। अहिलेका ब्याङ्कहरू जसले रियल इस्टेटबाट छिटोभन्दा छिटो या हायर पर्चेजबाट छिटोभन्दा छिटो पैसा कमाएका छन् तिनले त्यो हुन दिन्छन्। कृषिको लगानी भनेको त 20 वर्ष पछाडि मात्रै आउँछ नि, हुन दिन्छन् कि दिँदैनन् तपाईँ नै भन्नु न एकछिनलाई, दिँदैनन् नि त। तर त्यो भन्दा पनि अझै महत्त्वपूर्ण कुरा त जस्तो हाम्रै देशको अर्थमन्त्रीको विगतमा जो विभिन्न वर्ल्ड ब्याङ्कमा काम गरिराखेका उहाँहरूले लेखिराखेकै पुस्तक पढ्दै गर्दाखेरि पनि गभर्नरको बन्नेदेखि र अर्थमन्त्रीको बन्ने अनि नीति निर्माणमा चाहिँ कस्तो खालको नीति निर्माण हुने भन्ने सन्दर्भमा जुन प्रकारको त्यो हस्तक्षेपकै तहमा दबावको तहमा अथवा उहाँहरूले त्यो अभिप्रेरित गर्ने यहीँ निर्माण गरिराखेका छन् भने डिक्टेट गर्ने तहमा हो। त्यो चाहिँ आजको दिनमा कतिको ठुलो समस्या देखिरहेको छ। त्यसलाई पनि फेरि यो सरकारले यदि साँच्चैकै यहाँले भने समाजवाद उन्मुख हुने भने त त्यो कुराहरूको त्यो चुनौती त्यसलाई काउन्टर गर्ने गरी तपाईँले त्यो चाहिँ समस्या हो भनेर पहिचान गर्छै गर्दैन आजको सरकारले। आजका सरकारका मन्त्रीहरूले आजका सरकारका पार्टीहरूले समस्या चाहिँ वित्त पुँजीवाद हो भनेर पहिचान गरेकै छैनन्। हेर्नु है, कहीँ मैले त्यस्तो लाग्दैन। समस्या वित्त पुँजी हो भनेर पहिचान गर्ने र वित्त पुँजीलाई हामी यसरी औद्योगिक पुँजीमा रूपान्तरण गर्छौँ भने अब नेपाली समाजमा एक किसिमको क्रान्ति सुरु हुन्छ क्या, होइन? तर त्यस्तो पहिचान त्यो कमिटमेन्ट त छैन। उनीहरू त यही वित्त पुँजीलाई यही ब्याङ्कहरूलाई प्रमोट गर्नुपर्छ, यही ब्याङ्कले जसरी लगानी गर्छ त्यही लगानीलाई प्रमोट गर्नुपर्छ भन्ने पक्षमा हुन सक्छन्, होइन? त्यसैले तपाईँले चाहिँ विभिन्न किसिमले गभर्नर बन्नेदेखि अर्थमन्त्री बन्नेदेखि अर्थनीति नै ल्याउने कुरामा पनि वित्त पुँजीकै हस्तक्षेप हुन्छ, वित्त पुँजीकै मालिकहरूको हस्तक्षेप हुन्छ, त्यहाँ भूमिका हुन्छ। हेर्नु न, होइन? अनि स्वदेशी भन्दा अझै विदेशी स्वदेशी त यो त नेक्सस छ नि, फेरि विदेशी र स्वदेशी भन्ने नि छैन क्या, किनभने तपाईँको त्यो कनेक्सन हुन्छ ब्याङ्क मार्फत। स्वदेशी छ भने पनि उसको विदेशीसँग सम्बन्ध हुन्छ र उसको नाफा घाटा विदेशीसँगै गरेर जोडिएको हुन्छ क्या, आन्द्रो जोडिएको भन्छौँ नि हामी हाम्रो लोकल भाषा, त्यस्तो भएको हुन्छ। त्यसैले तपाईँले वित्त पुँजीलाई स्वदेशी विदेशी भन्नै पाउनुहुन्न क्या। अब हामी कार्यक्रमको अन्तिममा छौँ। धेरै जसो कुरा त्यही विचारकै दर्शनकै सिद्धान्तकै गरियो। यो सरकारले चाहिँ बुदागत रूपमा गर्नुपर्ने काम छ, यहाँले भन्नुभयो नि त्यो सोचकै दृष्टिकोणमा नै परिवर्तन ल्याउने कुरामा होइन के गर्नु। यो सरकारलाई म एउटै बुँदामा भनिदिन्छु के भन्दाखेरि सरकार समाजमा जुन सम्पत्ति छ सरकारको कमान्डमा, होइन, सरकारको नेतृत्वमा, सरकारको नियन्त्रणमा, सरकारले नीति नियम बनाएर त्यसलाई चलाउने भन्ने अर्थमा त्यो जति सम्पत्ति या वैभव छ त्यो सम्पत्ति या वैभव चाहिँ सामूहिक हित हुने क्षेत्रतर्फ, उत्पादनशील क्षेत्रतर्फ, दुईटा कुरा, एउटा सामूहिक हित हुने क्षेत्रतर्फ, अर्को उत्पादनशील क्षेत्रतर्फ सार्ने प्रक्रिया गर्यो भने ठुलो काम गर्छ र तर अहिले त्यो गर्न सकिहाल्दैन त्यसले, किनभने त्यसको अघि मैले तपाईँलाई बाधाहरू बनाएँ। र समाजवाद उन्मुख हुने भनेकै के हो भने सरकारको कमान्डमा, नियन्त्रणमा, निर्देशनमा, नियमभित्र बसेको जति सार्वजनिक सम्पत्ति हो या निजी सम्पत्तिलाई पनि सरकारले कमान्ड गर्न सक्छ, कानुन बनाएर ब्याङ्कहरूलाई यहाँ लगानी गर भन्न त सक्छ नि त। त्यो अर्थमा भने त्यो लगानी गर्ने कुरा चाहिँ गर्न सको र उद्यमशील साथसाथै त्यो वातावरण पनि बनाइदिनु कृषिमा लगानी गर्दै गर्दाखेरि त्यो पैसा पनि ब्याङ्कको आफ्नै त होइन, प्रफिटेबल हुनु पर्यो अथवा त्यहाँबाट फेरि यस्तो हुन्छ तपाईँले इमिडिएट प्रफिट खोज्नुभयो यसपालि लगानी गर्यो, अर्को तपाईँको ब्यालेन्स सिटमा देखिँदैन कि कृषिमा लगानी गरेपछि तपाईँ 5-10 वर्ष पर्खिनुपर्छ नि त, होइन? कि त्यो गर्न त तपाईँले पहिलो कुरो के अरे इरिगेसनमा लगानी, इरिगेसनले त अर्को साल ब्यालेन्स सिटमा नाफा देखाउँदैन, होइन? लङ टर्ममा भए पनि एक्ज्याक्टली लङ टर्म। अनि मल कारखाना खोल्नुपर्छ होला, मल बनाउनुपर्छ होला, के बनाउनुपर्छ होला, फेरि सरकारकै जिम्मेवारी, सरकारकै जिम्मेवारी, जहाँसुकै पनि सरकारकै जिम्मेवारी हुन्छ, मूल नेतृत्व सरकारकै हुन्छ, होइन? अनि त्यसमा निजी साना मध्यम उद्यम वर्ग सहकारी के जोड्ने कुरा एउटा कुरा होला, होइन? उत्पादनमूलक क्षेत्रमा उता भनेको सरकारको कमान्डमा भएको जसलाई नेसनल वेल्थ भन्छौँ, राष्ट्रिय सम्पत्ति, सबै निजी सम्पत्ति पनि राष्ट्रिय सम्पत्तिभित्रै गणना गर्ने चलन हुन्छ। त्यो सम्पत्तिलाई चाहिँ उद्यमशील क्षेत्रमा, वित्तीय क्षेत्रबाट क्रमबद्ध उद्यमशील क्षेत्रतर्फ सार्ने कुरा गर्ने बित्तिकै एक चरणको क्रान्ति हुन्छ क्या, बुझ्नु होइन? अनि त्यसपछि अब त्यसले त असमानता उत्पादन गर्ने हुनाले सरकार स्वयंले स्वास्थ्य, शिक्षा र अरू आधारभूत क्षेत्रमा मजाले लगानी गर्ने कुरा, ताकि मान्छेका स्वास्थ्य, शिक्षा जस्ता आधारभूत चिजहरू चाहिँ सहज पहुँचमा भयो भने त्यसले असमानता पनि घटाउँछ। किनभने अहिले एकैचोटि तपाईँ समानतामा जान सक्नुहुन्न क्या, असमानता घटाउँछ र उद्यमशीलतालाई बढाउँछ। यो विषय चाहिँ अब हाम्रो राजनीतिको, अर्थव्यवस्था, अर्थको छलफलको विषय हुनुपर्छ। तर धेरै मान्छे धेरै विश्लेषणमा इन्ट्रेस्ट नै फलाना नेता मन्त्री बन्छ कि बन्दैन, फलानाले फलानाले चाहिँ घुसिङ पार्छ कि पार्दैन, छिर्के हान्छ कि हान्दैन भन्ने कुरामा केन्द्रित भएका छन् र त्यो चाहिँ दुःखद छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको समय र यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। हामी निरन्तर तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्कार।